साउन महिनामा हामीले पुरै महिना क्लास लिन्छौँ, त्यो लगभग 22 दिन जसो हामीले क्लास हुन्छ हाम्रो। यो कसरी, यो मैले एडमिट गरिरहनु परेको चाहिँ यो तपाईँहरू भाइबर ग्रुपबाट आएर हो यो लिङ्क चाहिँ? फाइबरबाट आउनुभयो, अर्को जिमेलबाट आउनुभयो भने सिधै जोइन हुन्छ क्या, त्यही भएर मेरो क्लास जोइन भएन भन भन्ने परेन। साउन महिनामा हामी 22 दिन क्लास लिन्छौँ र सरहरूले नै अस्ति अलिकति फिडब्याक दिनुभएको हुनाले त्यो महिनामा हामीले केही सेसन क्लासहरू लिइसकेको हुनाले मोडल क्वेसनहरूको बारेमा पनि अलिअलि डिस्कसन गर्छौँ। पहिलाका वर्ल्ड इज गोल्डमा भएका क्वेसनहरू, पहिलाको परीक्षामा सोधेका क्वेसनहरूलाई कसरी, होइन किनभने हामीले लेखेको आन्सर नमिल्ने भन्ने हुँदैन क्या, यो अलिकति त्यो क्वेसनमा के तौर तरिका मिलिराखेको छैन, त्यो क्वेसनलाई हामीले अलिअलि एनालाइसिस गर्न सकिराखेका छैनौँ। जस्तो अहिले यो फर्स्ट सेमेस्टरको रिजल्ट हेरिरहँदा त म आफैलाई अचम्म लागिरहेको छ क्या, क्लासमा अब्बल भनेका साथीहरूको रिजल्ट कस्तो कस्तो विषयहरूमा बिग्रिराखेको छ, किनभने ती विषयहरूमा तपाईँहरूले क्लासै जोइन नगरे पनि तपाईँहरूको अनुभवले तपाईँहरूको एक्सपिरियन्सले लेख्नुभयो भने पनि भनेको पास मार्कै ल्याउनलाई त त्यत्रो समस्या होला जस्तो विषयहरू कतिपय छैनन् क्या। कतिपय साथीहरूलाई ओबी लागिरहेको छ क्या, होइन फाउन्डेसन साइकोलोजी कोर सब्जेक्टहरू अब यही थर्ड सेमेस्टरमा पनि रिसर्च मेजरमेन्ट भनेको अलिकति मेहनत गर्नै पर्ने विषयहरू हुन्, त्योभन्दा बाहेकका अरू विषयहरू भनेको त आफ्नो आफ्नो कन्सेप्टमै मजाले चाहिँ लेख्नुभयो भने पनि त्यसमा त्यत्रो आपत्तिको विषय हुँदैन। त्यो त्यो भएको हुनाले अलिकति यो मोडल क्वेसनहरूलाई फोकस गरौँ न त, मोडल क्वेसन छलफल गरौँ। हामीले कलेजमा त्यो क्वेसन ब्याङ्कहरू छँदैछ, पहिलाको क्वेसनहरूको कलेक्सन छँदैछ, त्यो पनि हेरौँ, सम्बन्धित सरहरूसँग पनि कलेक्सन होला, कसरी त्यो आन्सरलाई चाहिँ डेभलप गर्ने भन्ने ढङ्गले चाहिँ मैले एक एकवटा सेसन चाहिँ यो साउन्डको लास्ट विकको सेसन चाहिँ मोडल क्वेसनको बारेमा डिस्कस गर्ने सेसन राखेर यो प्लान गरेको छु, यो सरहरूलाई पनि सेयर गराएको छु मैले। भदौमा हामीले 24 दिन क्लास लिन्छौँ, त्यसमा हामीलाई कुनै समस्या हुँदैन सबै महिना क्लास लिन। त्यसै गरी हामीले यो बिचमा मैले यो साउन्डमा फर्स्ट एसाइनमेन्टको पनि वर्कहरू त्यहीँ सकाउने, होइन सरहरूले प्रेजेन्टेसन गर्न दिने अथवा चाहिँ क्वेसन एन्सरहरू गर्न दिने, त्यो के दिनुहुन्छ सरहरूले, सम्बन्धित सरहरूले दिनुहुन्छ, यो फर्स्ट एसाइनमेन्टलाई हामीले साउन्डमै सकाउँछौँ। भदौमा हामीले पूर्ण रूपमा भदौभरि हामी क्लास लिन्छौँ, असोजमा 14 दिन क्लास लिन्छौँ र थर्ड एसाइनमेन्टको इक्जाम गर्छौँ हामीले। यो थर्ड एसाइनमेन्ट भनेको अहिले हामीले चाहिँ फर्म खुलेपछि अथवा डिन कार्यालयले चाहिँ फर्मको नोटिस निकालेपछि हतार हतार, जबकि त्यतिखेर बिदा पनि नहुनसक्छ, सरहरूलाई समस्या पनि हुनसक्छ, त्योभन्दा हाम्रै सेड्युलमा हाम्रै चाहिँ तालिकामा हामी अगाडि बढ्यौँ भने दिन कार्यालयले जहिले जहिले सुकै निकालोस्, त्यो हामीलाई समस्याको विषय भएन। त्यसैले हामीले असहजको चाहिँ यो दसैँको बिदाभन्दा अगाडि, मलाई लाग्छ यो ठ्याक्कै 17, 18, 19 भनेको घटस्थापनाको दिन र भोलिपल्ट पर्सिपल्टको प्लान हो जस्तो लाग्छ मलाई। त्यो भएको हुनाले बिदामा 3 दिन आएर मजाले परीक्षा दिनलाई, अथवा त्यहाँभन्दा पछि दसैँको बिदा हुन्छ स्कुल स्कुलहरूको पनि फिजिकल कन्ट्याक्सेसन गरौँ, फिजिकल क्लासहरू पनि लिउँ न त भन्ने हो भने पनि त्यो बेलामा प्लान गर्न सकियो, किनभने हामी लगभग कोर्सहरूको अन्तिम अन्तिममै पुगिसकेका हुन्छौँ यसरी क्लास लिँदा। त्यसैले यसरी प्लान गरिएको छ, कार्तिकमा हामी 6 दिन पढ्छौँ, मङ्सिरमा हामी 6 दिन पढ्छौँ, र मलाई लाग्छ पौषको दोस्रो हप्ता सरी पौषको फर्स्ट विकबाट यसको इन सेमेस्टर इक्जाम हुन्छ। पुसमा हामीले प्लान गरे अनुसार पुसको पहिलो हप्ता नभए पनि दोस्रो हप्ता, पहिलाको ट्रेन्डलाई हेर्दा पनि यही अनुसार भएको छ। यो प्लानले हामीले चाहिँ क्लासलाई म्यानेज गर्न सक्यौँ भने हामीलाई कुनै पनि किसिमको स्ट्रेस हुँदैन, बिस्तारै स्मुथली तपाईँहरूले चाहिँ थोरै थोरै समय, होइन यसरी प्लान गरेर पढ्नुभयो भने यसमा समस्या हुन्छ जस्तो मलाई लाग्दैन। रुटिन क्लासको रुटिनहरू फाइनल भएको छ, क्लासको रुटिन रिभाइज होला जस्तो छ, भनेको यही डाइभर्सिटीको क्लास चाहिँ सरले भ्याउँदिनँ भने जस्तो कुरा गर्नुभएको छ आज फेरि मसँग। अस्ति चाहिँ मैले लिइहाल्छु नि क्लास भन्नुभयो गिरा सर, आफैले मैले लेखेकै बुक छ म आफै क्लास लिन्छु भन्नुभएको हुनाले मैले रुटिनमा पनि राखेर
निकाले आज मैले रिक्वेस्ट गर्दा सरले भ्याउने जस्तो कुरा गर्नुभएन नभएको हुनाले त्यो क्लास दुर्गा सरले नै लिनुहुन्छ होला मैले मैले अघि सरलाई फोन गरेर पनि रिक्वेस्ट गरिसकेँ दुर्गा सरले नै लिनुहुन्छ भोलि लिनुहुन्छ होला उहाँ अघि पछिको चाहिँ रुटिन अनुसारै क्लासहरू अगाडि बढिहाल्छ अब अहिले हामीले चाहिँ यो थर्ड सेमेस्टरमा आएपछि एकदमै फोकस गर्नुपर्ने एरिया मैले साथीहरूलाई चाहिँ हरेक सेमेस्टरको साथीहरूलाई भन्छु थर्ड सेमेस्टरमा तपाईँहरूले रिसर्चलाई र मेजरमेन्टलाई चाहिँ अलिकति प्रायोरिटीमा राखेर हेरिदिनु पर्यो बरु त्यो त्यसको त्यो अब त्यसको लागि अब अहिले हामीले समयमै क्लास सुरु गरेका छौँ रिसर्चको लागि हामीले राम्रै अब सर पनि म्यानेज गऱ्यौँ किनभने ओभरअल सबै रिसर्च चाहिँ चिफ सरले नै क्याम्पसमा हेर्ने भएको हुनाले अहिले पनि उहाँ म भ्याउँदिनँ होला अरू नै सरहरू म्यानेज गरौँ भन्दै हुनुहुन्थ्यो यसमा चाहिँ त यसमा विकल्पै छैन भन्ने हिसाबले पनि हामीले म्यानेज गरेका छौँ उहाँको समस्या भनेको कन्टेन्टमा होइन उहाँको समस्या भनेको रेगुलारिटीमा हो अब यसमा चाहिँ मैले नै इनिसिएसन लिएर म तपाईँलाई क्लासै बरु सम्झाउँछु यो एक दिनको क्लास चाहिँ तपाईँले जसरी लिनुपर्छ भनेर हामीले राख्यौँ मेजरमेन्टमा हामीले धेरैतिर खोज्यौँ खोज्दाखेरि बल्ल हामीले सानथिमी क्याम्पसबाट चाहिँ हिजो सरहरूले क्लास लिइहाल्नुभयो उहाँ सरलाई हामीले म्यानेज गर्न सफल भयौँ मलाई लाग्छ राम्रै हुनुहुन्छ होला म त पुरै क्लासमा त बस्न पाइनँ हिजो मेरो क्लास पनि थियो पुरै क्लासमा बस्न पाइनँ त्यो भन्दा पनि दुई चारवटा क्लास लिइसकेपछि तपाईँहरूले पनि अब तपाईँहरूले कुनै पनि किसिमको छुट पाउनुहुन्न है अब मैले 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 एकदमै रिक्वेस्टमेन्ट नै गर्छु साथीहरूलाई क्लासमा रेगुलर नहुने कुरामा तपाईँहरू छुट पाउनुहुन्न पहिलो कुरा दोस्रो कुरा बरु खुलेर भन्नुहोस् त्यो चाहिँ दायाँ बायाँ यो रिसाउला ऊ रिसाउला यसो होला उसो होला त्यो कुरै छैन खुलेर भन्नुहोस् कुन चाहिँ सब्जेक्टको कुन चाहिँ कन्टेन्टमा कुन चाहिँ युनिटमा तपाईँलाई कन्सेप्ट क्लियर भएन किनभने भोलि त तपाईँको लेभलको मान्छेले त टपिक हेर्दैमा एउटा किसिमको कन्सेप्ट डेभलप गर्न सक्नुभयो भने त दुई चारवटा चाहिँ वेटी कुरा लेख्नुभयो भने त त्यो आन्सर पुगिहाल्यो नि त्यसैले कुन चाहिँ सब्जेक्टको कुन चाहिँ क्लासको कुन चाहिँ कन्टेन्टमा तपाईँको कन्सेप्ट क्लियर हुँदैन त्यसको विकल्प बरु हामी जसरी पनि त्यसको विकल्प दिन्छौँ अब हामी विकल्प दिन तयार पनि छौँ हामी समयमै छौँ सुरुदेखि नै हामी विकल्प दिन्छौँ अब तपाईँहरूले यसमा उसमा काहीँ कतै छुट पाउनुहुन्न अब तपाईँहरू आफै तपाईँको लेभलबाट चाहिँ मिनिमम 50% मिनिमम होइन कम्तीमा पनि 30 नम्बर चाहिँ मैले हल गर्न सक्छु अथवा मैले यो कन्टेन्टबाट ल्याउन सक्छु भन्ने चाहिँ तपाईँ हुनु पर्यो किनभने तपाईँको चाहिँ अब अहिलेकै रिजल्ट हेर्नुहोस् न होइन हामी त यो सेमेस्टरको त चाहिँ मकसदै भएन नि त यसमा त किनभने थोरै कन्टेन्ट राख्ने अथवा थोरै समयमा थोरै पढ्ने त्यसैको इभ्यालुएसन गर्ने जम्मा तपाईँको 6 महिनाको कोर्स राखेको छ महिनामा पनि 60% चाहिँ रिटर्न इक्जाम दिनुपर्छ हल इक्जाम दिनुपर्छ र पनि हाम्रो चाहिँ खै चाहिँ मेहनत अथवा हाम्रो परिश्रम हाम्रो लगानी नपुगेकै हो क्या त्यो हुँदा त वर्ष दिनमा 100 पूर्णाङ्कको इक्जाम लेखेर दिनु त होइन त्यो नै सजिलो थियो होला नि त बरु त्यसैले यो सेमेस्टरको मकसद पनि अलिकति भएन हामीले यहाँभन्दा अगाडि साथीहरू अब आउने नआउने होइन म हिजो अस्तिदेखि तपाईँहरूलाई थाहा छ नि मेरो क्लास छैन तर म तपाईँहरूको होल क्लासमा बसेको छु होल क्लासमा यही क्लासबाट साथीहरूलाई मैले फलो गरेको छु तपाईँहरूले म्यासेज देख्नुहुन्छ होइन त्यतिखेरै फोन गरेको छु अब तपाईँहरू आइदिनुपर्छ अब तपाईँहरू जोइन हुनुपर्छ अब तपाईँहरूकोले को चाहना के हो कलेजप्रति त्यो भनिदिनुपर्छ तपाईँहरूले त्यो भनिदिनु भयो भने पो हामीले पनि समयमा नै म्यानेज गर्छौँ किनभने त्यो यो यो परीक्षा यो क्वेसन यी भनेको सधैँभरि हाम्रै फेभरमा हुन्छन् भन्न सकिँदैन क्या होइन त्यो भएको हुनाले आफू चाहिँ कम्तीमा पनि वेल प्रिपेयर भएर जानु पर्यो जस्तो सुकै होस् पहिलो दिनको परीक्षा दिएपछि दोस्रो दिनमा कतिपय साथीहरूको चाहिँ मैले बुझाएको थिएँ त्यहाँनिर होइन अब आनन्दले लेख्ने हो सर जे आउँछ जस्तो आउँछ जसरी आउँछ होइन त्यो एउटा ढङ्गले पहिलो दिनको परीक्षा तपाईँले फेस गरिसकेपछि दोस्रो दिनमा तपाईँ आफै वेल प्रिपेयर हुनुभयो नि अब तपाईँ होल सेमेस्टर वेल प्रिपेयर हुनुहोस् न कि
भोलिका दिनमा छुट होला, भोलिका दिनमा सजिलो होला, भोलिका दिनमा चाहिँ क्वेसन पनि त्यही ढङ्गको आउला, त्यो तपाईँको भाग्यको कुरा हो, त्यो तपाईँलाई त्यतिखेर हेल्प गर्छ। तर आजको दिनबाट तपाईँले कसरी लाग्नु पर्यो भने निर्धक्क 50% नम्बर चाहिँ मैले काहीँ कतै केही नगरिकन म ल्याउन सक्छु अब भन्ने भएर चाहिँ तपाईँ वेल प्रिपेयर भएर जानुपर्छ। बरु थोरै कन्टेन्ट पढ्नुहोस्, थोरै विषयवस्तु छलफल गर्नुहोस्। तपाईँहरू कोर्स सकाउनुपर्छ, छिटो लानुपर्छ भन्ने होइन, मैले प्लान गरे अनुसार मजाले खेली खेली कोर्स सकिन्छ, तर क्लास रेगुलर हुनु पर्यो। अब यसमा फेरि मैले तपाईँहरूलाई छुट छैन भनेर हामीलाई पनि छुट छैन है, फेरि यसमा हामी आफै पनि होइन कुनै पनि बहानामा क्लासलाई रेगुलर नगर्ने कुरामा अथवा चाहिँ कन्टेन्टहरू दिने कुरामा हामीलाई पनि यसमा छुट छैन। त्यसैले अब अलिकति प्रायोरिटीमा राखेर हेर्नुहोस्, रिसर्चलाई प्रायोरिटीमा राख्नुहोस्। त्यो धेरै चाहिँ साथीहरूलाई लागेको विषय हो। मेजरमेन्टलाई प्रायोरिटीमा राख्नुहोस् दोस्रो। तेस्रो, तपाईँले सोसल जस्टिसलाई प्रायोरिटीमा राख्नुहोस्, अलिकति टाइम बढी दिनुहोस्। चौथो, तपाईँ फाइनेन्सिङलाई तपाईँले अलिकति प्रायोरिटीमा राख्नुहोस्। फाइनेन्सिङ अलिकति टेक्निकल सब्जेक्टै छ, त्यो अलिकति तुलनात्मक हिसाबले। त्यसपछि तपाईँ चाहिँ डाइभर्सिटी, स्कुल बेस्ड म्यानेजमेन्ट, यी सब्जेक्टहरूलाई यसरी प्रायोरिटीमा राखेर हेर्नुहोस्। हुन त अहिलेसम्म तपाईँहरू अब चौथो ब्याच हुनुहुन्छ, मैले यही विषय पढाइरहेको, चारवटा ब्याजसम्म अब तपाईँहरूको ब्याजले परीक्षा दिँदै हुनुहुन्छ, बाँकी रहेको तिनवटा ब्याजले दिएर जानुभयो, यो विषयमा 100% रिजल्ट छ। यसमा कुनै पनि त्यस्तो डाउट छैन, डाइभर्सिटी, यो विषय, फाइनेन्सिङ, जस्टिस, यिनीहरूमा। तर कतिपय चाहिँ सब्जेक्टहरूमा होइन तपाईँहरूले अलिकति बढी मेहनत गर्नै पर्छ। बरु सरलाई रिक्वेस्ट गर्नुहोस्, थोरै कन्टेन्ट लैजाउँ सर, तर त्यो कन्टेन्टमा तपाईँ क्लासबाट निस्किसकेपछि तपाईँको कन्सेप्ट क्लियर होस्। अरू अरू थप तपाईँले अध्ययन गरेर, अरू थप तपाईँले खोजेर पढ्ने विषय त छुट्टै छ, तपाईँले अरू विषयमा अध्ययन गर्नुहुन्छ, तर क्लासबाट निस्किँदाखेरि आज छलफल गरेको विषय चाहिँ के होस्, प्रष्ट होस् क्या, दुई चार वाक्य, दुई चार लाइन कम्तीमा तोसँग सम्बन्धित भएर हामीले डेभलप गर्न सकौँ। यो एकदमै मेरो तपाईँहरूलाई हटली रिक्वेस्ट हो, यो अनुसार तपाईँहरू अगाडि बढ्नुहुन्छ, किनभने तपाईँहरूले यो पढ्ने कुरा, अध्ययन गर्ने कुरा अलिकति भोक जाग्नु पनि पर्छ क्या। तपाईँहरूको त्यो परीक्षा सकिसकेपछि होइन थर्ड सेमेस्टर सुरु गरौँ, थर्ड सेमेस्टरमा पढौँ भन्ने त्यो किसिमको उत्साह देखेरै पनि होइन अहिलेको क्लासहरूलाई चाहिँ अलिकति म्यानेज गरौँ न त, साथीहरूको चाहिँ उपस्थिति, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, खोजी गरौँ। आखिर हाम्रो पनि काहीँ न काहीँ चाहिँ छ क्या, हामी फेरि हामी दोषी छौँ, हामी निर्दोष छौँ भन्न खोजेको होइन। कलेज अथवा चाहिँ सम्बन्धित विषय शिक्षकहरू पनि काहीँ न काहीँ चाहिँ चुकिरहनु भएको छ। त्यसैले अब चाहिँ यसलाई चाहिँ त्यो ढङ्गले नलैजाउँ न त, अलिक फरक ढङ्गले लैजाउँ भन्ने हिसाबले पनि मैले साथीहरूलाई खोजी गरेँ, क्लासमा ल्याउन सफल भएँ। अझै चार पाँचजना साथीहरू अझै कन्ट्याक्टमा हुनुहुन्न, फोन उठाउनुहुन्न, म्यासेज लेख्छु रिप्लाई गर्नुहुन्न, इमेल लेख्छु रिप्लाई आउँदैन, अन्तिमसम्म आएन, हुँदै भएन भने मैले प्रष्ट क्याम्पस प्रशासनलाई भन्नुपर्छ, आउने साथीहरूको चाहिँ मैले हाजिरी मेन्टेन गरेको छु, नआउने साथीहरू फर्म नभरे पनि हुन्छ, यो भर्नै पर्छ, गर्नै पर्छ भन्ने छैन छुट होइन। दिन कार्यालयले अब त स्ट्रिक्टली 80% चाहिँ फिजिकल हाजिर हुनुपर्छ भनेर चाहिँ निर्देशन गरेको छ, हामीले भराउनै पर्छ, गर्नै पर्छ भन्ने छैन। हो, कम्तीमा पनि होइन चाहिँ अनलाइन म्यानेज गरे, सिधा अनलाइनमा त आइदिनु पऱ्यो नि त, जोइन हुनु पऱ्यो नि त। अब त यत्रो हामी चाहिँ एक्काइसौँ शताब्दीको प्रविधिको कुरा गरिरहन्छौँ, अब त डाटा चल्ने मोबाइल किन्नु पऱ्यो। अस्ति चाहिँ सरले को सन्तोष सर भन्दै हुन्छ, अब त म सर पर्मानेन्ट इन्टरनेटै म्यानेज गर्छु भनेर भन्दै हुनुहुन्थ्यो, भनेपछि त्यो अवस्थामा पुग्नुपर्छ क्या। अब त्यो भएको हुनाले साथीहरूलाई मैले एकदम रिक्वेस्ट गरेँ, मैले चाहिँ तपाईँहरूलाई यो स्कुल बेस्ड म्यानेजमेन्ट, विद्यालयमा आधारित व्यवस्थापन भन्ने विषय छ, त्यो विषयमा चाहिँ थोरै सहजीकरण गर्छु। यो विषय मैले अघि नै भने, हुन त पढ्दैन पनि त्यस्तो विषय भन्ने चाहिँ होइन, तर प्रायोरिटीको हिसाबले अलिकति कम प्रायोरिटीमा राखेर अध्ययन गर्नुभयो भने पनि हामीलाई इनफ टाइम पुग्छ भन्ने बुझाइ चाहिँ हो। फेरि यो पढ्दैन पनि त्यत्तिकै फेरि ऊ गरेर गएर लेखे पनि पास हुने भन्ने विषय चाहिँ अलिकति होइन, त्यसैले यो विषयमा रहेर हामी थोरै छलफल गर्छौँ। म कोर्समै प्रवेश गरेँ है, अब किनभने हामी यो सेमेस्टरमा फेमिलियर छौँ, यो एसेसमेन्ट यो के भनेर हामीले त्यस्तो छलफल गरिरहनु पर्ने आवश्यकता देख्दिनँ।
त्यसैले यी यी विषयहरू भनेको तपाईँहरूसँग एकदमै फ्यामिलियर विषयहरू हुन् क्या. तपाईँहरू जुन विद्यालयमा काम गरिरहनु भएको छ, अहिले चाहिँ विद्यालयलाई समुदायलाई हस्तान्तरण गरिराखेको अथवा विद्यालयलाई नै त्यो विद्यालयको व्यवस्थापनको जिम्मा दिइराखेको अथवा विद्यालय आफैले त्यसलाई सेल्फ रूपमा म्यानेज गरिराखेको होइन, त्यो अवस्था हामीले पछिल्लो समय पाइराखेका छौँ नि. हो त्यही कुरालाई चाहिँ मध्यनजर राखेर यो स्कुल बेस्ड म्यानेजमेन्टसँग सम्बन्धित रहेर हामीले यसमा छलफल गर्छौँ. कन्सेप्ट अफ स्कुल बेस्ड म्यानेजमेन्ट होइन, एसबिएमको कन्सेप्ट के हो अथवा थ्योरेटिकल पर्सपेक्टिभ के हो, यसको सैद्धान्तिक पक्ष सैद्धान्तिक आस्पेक्ट के हो भन्ने विषयमा अलिकति यसमा चर्चा गर्न खोजिएको छ. इन्टरनेटको समस्याले होला साथीहरू जोइन हुनु भइराखेको छैन. हामी 18 छौँ भनेपछि 24 मैले रेगुलर पहिलादेखि फलो गरिराखेको साथीहरू अझै जोइन हुन सक्नु भएको छैन. कसरी उहाँहरूलाई ल्याउने भन्ने एकदमै चिन्ता छ क्या. यो अलिकति अलिकति क्लासमा आयौँ, छलफल गऱ्यौँ भने केही न केही कन्सेप्ट होला भन्ने लाग्छ है. अब सरहरू तपाईँहरू पनि चाहिँ सरहरू नै हुनुहुन्छ होइन, एउटा क्लास लिएको र नलिएकोमा अलिकति फरक चाहिँ हुन्छ. त्यसैले स्कुल बेस्ड म्यानेजमेन्टको थोरै कन्सेप्टको विषयमा हामी चर्चा गरौँ होइन. विद्यालयले शैक्षिक व्यवस्थापनको सँगसँगै अन्य विभिन्न किसिमका व्यवस्थापनहरू विद्यालयको मार्फतबाट विद्यालयको इनिसिएसनमा विद्यालयले इनिसिएसन लिएर व्यवस्थापन गरिराखेको हुन्छ होइन. एउटा विद्यालयलाई कसरी चाहिँ सेल्फ म्यानेज गर्ने भन्ने कुरा चाहिँ त्यो विद्यालयमा निर्भर रहन्छ. त्यसैले चाहिँ सामान्यतया हामीले विद्या चाहिँ व्यक्तिलाई समय सापेक्ष बनाउँदै बदलिँदो परिस्थिति अनुकूल ज्ञान सिप एवं अनुभव आर्जन गरी समाजलाई प्रगतिशील समुन्नत बनाउने सभ्यताको मुहानलाई हामी शिक्षा भन्छौँ. शिक्षालाई हामीले यसरी परिभाषित गर्न सक्छौँ. शिक्षाको यो औपचारिक विकासको इतिहासलाई हामीले हेर्ने हो भने तपाईँहरू सबै फ्यामिलियर हुनुहुन्छ मानव सभ्यताको सुरुवात सँगसँगै पनि यो चाहिँ अनौपचारिक ढङ्गले अनियमित ढङ्गले चाहिँ शिक्षा लिने दिने चलनको सुरुवात भयो. यो निरन्तर रूपमा अगाडि बढिराखेको अवस्था छ. त्यतिखेरका विषयहरू त्यही बेलाका विषय सुहाउँदा विषयमा छलफल गरिन्थ्यो होला. त्यतिखेरका विधि तरिका पद्धतिहरू त्यतिखेरकै समय अनुकूलको विधि पद्धति तरिकाहरू अप्नाइन्थ्यो होला. आज आएर त्यही विधि पद्धति विषय कन्टेन्ट अनि तौर तरिका आखिर फरक भएको हो. तर सिक्ने सिकाउने चलन भनेको परम्परादेखि नै मानव सभ्यतादेखि नै होइन निरन्तर रूपमा अगाडि बढिराखेको छ. यो एउटा निरन्तर प्रोसेस हो, यो कन्टिन्युस प्रोसेस हो, यो निरन्तर रूपमा अगाडि बढिरहन्छ. आधुनिक युगमा शिक्षालाई व्यवस्थित र प्रभावकारी रूपमा सञ्चालन व्यवस्थापन र कार्यान्वयन गर्नको लागि प्रभावकारी निकायको रूपमा एउटा विद्यालयलाई औपचारिक संस्थाको रूपमा चाहिँ विद्यालयलाई अङ्गीकार गरियो, विद्यालयलाई स्वीकारियो, विद्यालयलाई एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ शैक्षिक संस्थाको रूपमा चाहिँ यसमा के गरियो प्रयोग गरेर अगाडि बढिएको अवस्था देखिन्छ. त्यसैले वास्तवमा के हो त विद्यालयमा आधारित व्यवस्थापन अथवा चाहिँ स्कुल बेस्ड म्यानेजमेन्ट भनेको चाहिँ शिक्षा प्रवाहलाई प्रभावकारी व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि विद्यालयले विभिन्न पक्षको प्रभावकारी व्यवस्थापन र सञ्चालन गर्नुपर्ने हुन्छ होइन. शैक्षिक गतिविधिलाई प्रभावकारी बनाउन, शैक्षिक गतिविधिलाई व्यवस्थित बनाउन, शैक्षिक गतिविधिलाई चाहिँ उद्देश्य उन्मुख बनाउन, समय सान्दर्भिक बनाउन, व्यक्तिको आवश्यकता अनुसार बनाउन, समाजको आवश्यकता अनुसार बनाउन, राष्ट्रिय आवश्यकता पुरा गर्ने खालको जनशक्ति उत्पादन गर्न होइन विद्यालयले विभिन्न पक्षको प्रभावकारी व्यवस्थापन गर्नुपर्ने आवश्यकता देखिन्छ अथवा चाहिँ व्यवस्थापन तथा सञ्चालन गर्नुपर्ने हुन्छ. शैक्षिक प्रवाहलाई, शिक्षा प्रवाहलाई, शैक्षिक गतिविधिलाई सञ्चालन गर्ने सन्दर्भमा र त्यस्तो किसिमको व्यवस्थापनमा शैक्षिक व्यवस्थापनको सँगसँगै अन्य व्यवस्थापन पनि हुनुपर्ने आवश्यकता देखिन्छ होइन. हामीले एउटा चाहिँ क्वालिटी एजुकेसनको कुरा गरिरहँदाखेरि शैक्षिक गुणस्तर अभिवृद्धि गर्नको लागि त विभिन्न पक्षहरू चाहिँ रहन्छन्, विभिन्न पक्षहरू चाहिँ त्यसका चाहिँ महत्त्वपूर्ण फ्याक्टरहरू हुन्छन्. ती फ्याक्टरहरूलाई, ती पक्षहरूलाई होइन चाहिँ शिक्षा प्रवाहलाई प्रभावकारी बनाउनको लागि गरिने समग्र पक्षको व्यवस्थापन जसलाई विद्यालयले नेतृत्व गरेको हुन्छ, जसलाई एउटा शैक्षिक संस्थाले नेतृत्व गरेको हुन्छ, त्यसलाई नै हामी विद्यालयमा आधारित व्यवस्थापन भन्छौँ. जस्तै विद्यालय र समुदाय बीच घनिष्ठ सम्बन्ध स्थापना गर्नुपर्ने आवश्यकता देखिन्छ शिक्षा प्रवाहलाई प्रभावकारी बनाउनको लागि.
अथवा चाहिँ स्थानीय समुदायलाई स्थानीय चाहिँ सरकारवाला निकायहरूलाई स्थानीय व्यक्तित्वहरूलाई उनीहरूलाई विद्यालयप्रति जवाफदेही विद्यालयप्रति चाहिँ उनीहरूको अपनत्व विद्यालयप्रतिको चाहिँ हैन चाहिँ उनीहरूको चाहना उनीहरूको इच्छा त्यो कुरालाई प्रभावकारी बनाउनु पर्ने आवश्यकता देखिन्छ चाहिँ शैक्षिक शिक्षा प्रवाहलाई प्रभावकारी बनाउनको लागि भौतिक पूर्वाधारको चाहिँ प्रभावकारी विकास गर्नुपर्ने आवश्यकता देखिन्छ भनेपछि शिक्षा प्रवाहलाई प्रभावकारी बनाउनको लागि व्यवस्थित बनाउनको लागि समय सान्दर्भिक बनाउनको लागि गरिने समग्र पक्षको व्यवस्थापन हो जसलाई कसले नेतृत्व गरेको हुन्छ कसको इनिसिएसनमा हुन्छ भन्दा शैक्षिक संस्थाको इनिसिएसनमा हुन्छ अहिले हामी विद्यालय तहको शिक्षाको कुरा गरिराखेको हुँदा विद्यालयको हुन्छ भनेपछि त्यस्तो किसिमको व्यवस्थापन त्यस्तो किसिमको चाहिँ होइन प्रभावकारी क्रियाकलापहरू त्यसलाई हामीले सामान्यतया के भन्न सक्छौँ भन्दा विद्यालयमा आधारित व्यवस्थापन भन्न सक्छौँ अहिले कुनै पनि ठाउँको समाज के छ समृद्ध समाज छ कुनै पनि ठाउँको समाज के छ सभ्य समाज छ सुसंस्कृत समाज छ होइन साक्षर समाज छ त्यो समाजलाई त्यो अवस्थासम्म पुर्याउनको लागि चाहिँ त्यही विद्यालयले त्यही शैक्षिक संस्थाले ठुलो भूमिका निर्वाह गरेको हुन्छ ठुलो भूमिका चाहिँ खेलेको हुन्छ त्यसैले विद्यालयको चाहिँ यो शैक्षिक प्रवाहलाई अथवा शिक्षा लिने दिने प्रक्रियालाई व्यवस्थित प्रभावकारी बनाउने सन्दर्भमा विभिन्न पक्षको व्यवस्थापन गर्नुपर्ने हुन्छ ती विभिन्न पक्षको व्यवस्थापन चाहिँ कसले गर्छ भन्दा विद्यालयले नेतृत्व गरेर गरेको हुन्छ यदि विद्यालयले त्यस्ता व्यवस्थापनहरू गर्न सफल भयो भने अनि मात्रै शैक्षिक गतिविधिहरू सञ्चालन गर्न सकिन्छ त्यो इनिसिएसन कसले लियो भन्दा विद्यालयले लियो त्यसैले विद्यालयलाई एउटा चाहिँ क्याटालिस्टको रूपमा संवाहकको रूपमा चाहिँ हामीले परिभाषित गर्यौँ भने त्यो भनेको विद्यालयमा आधारित व्यवस्थापन शैक्षिक गुणस्तर कायम राख्नको लागि गरिने विभिन्न निर्णय तथा कार्यहरूलाई केन्द्रीकृत नगरिकन विद्यालयलाई नै निर्णय गर्ने अधिकार प्रत्यायोजन गर्ने प्रक्रिया रणनीति स्ट्राटेजी नै विद्यालयमा आधारित व्यवस्थापनको एउटा प्रभावकारी उदाहरण योजना निर्माण गर्ने कुरा केन्द्रबाट किन निर्माण गर्नु अथवा चाहिँ होइन हरेक निर्णयहरू किन केन्द्रीकृत गर्नु जुनसुकै निर्णय गर्न जुनसुकै योजना निर्माण गर्न जुनसुकै किसिमको चाहिँ तपाईँको योजनालाई कार्यान्वयन गर्न त्यो के गर्नुपर्छ भन्दा विद्यालयलाई नै अधिकार प्रत्यायोजन गर्नुपर्छ तपाईँ हामीलाई चाहिँ थाहा छ विद्यालयको विद्यालय सुधार योजना यसभन्दा अगाडि भनेको 10-15 वर्ष अगाडि तपाईँले हेर्नुभयो भने शिक्षा कार्यालय हुँदाखेरि जिल्ला शिक्षा कार्यालयले विद्यालयको सुधार योजना निर्माण गरेर हरेक विद्यालयलाई पठाउँथ्यो हो ती योजनाहरू प्रभावकारी रूपमा पछि कार्यान्वयन हुन सकेनन् किन सकेनन् भन्दा माथिल्लो निकायले योजना निर्माण गरेर पठाउने अनि जुन योजना निर्माण गर्ने कार्यान्वयन गर्ने चाहिँ सरकारवाला निकायहरू हुन् उनीहरू त्यो योजना निर्माण गर्ने प्रक्रियामा सरिक नहुने अनि हामीले निर्माण गरेको योजना होइन अथवा अरू कसैले निर्माण गरेर पठाएको योजना हामी किन कार्यान्वयन गर्ने हामीले किन गरिदिने त्यो किसिमको चाहिँ एउटा किसिमको त्यो एउटा चाहिँ ग्याप भयो नम्बर एक दोस्रो कुरा जिल्ला स्तरबाट चाहिँ निर्माण भएका योजनाहरू अथवा जिल्लामा बसेर निर्माण गरिएका योजनाहरूले त होइन स्थानीय स्तरमा अथवा चाहिँ ग्रामीण भेगमा अथवा चाहिँ होइन वास्तविक चाहिँ काम गर्नुपर्ने ठाउँमा कस्तो किसिमको अवस्था छ भन्ने कुरा त कसरी वास्तविक कुराहरू थाहा हुन्छ मानौ दोलखा जिल्लाको चाहिँ जिल्ला शिक्षा योजना निर्माण गर्नु पर्यो भने दोलखा जिल्लाको सदरमुकाम चरीकोटमा बसेर निर्माण गरिएको योजनाले दोलखा जिल्लाको त्यो लप्ची सिमी गाउँ होइन चाहिँ अथवा दूरदराजका चाहिँ गाउँपालिका वडाहरूमा चाहिँ कस्तो किसिमको सामाजिक सांस्कृतिक होइन त्यहाँको भौगोलिक परिवेश छ त्यो कुरालाई त मध्यनजर राख्न सक्दैन नि त्यसैले शैक्षिक गुणस्तर कायम राख्ने उद्देश्यले गरिने हरेक किसिमका निर्णयहरू हरेक किसिमका योजनाहरू हरेक किसिमका चाहिँ क्रियाकलापहरू गतिविधिहरूलाई केन्द्रीकृत नगरिकन ती सबै किसिमका चाहिँ गतिविधिहरू कसलाई हस्तान्तरण गर्नु हो विद्यालयलाई हस्तान्तरण गर्नु हो आज आएर चाहिँ सामुदायिक विद्यालयहरू उत्कृष्ट विद्यालय बनेको चाहिँ त्यत्तिकै होइन
आज आएर सामुदायिक विद्यालयमा चाहिँ हैन तपाईहरु देख्नुहुन्छ तपाईहरु आफै कार्यरत हुनुहुन्छ ती सामुदायिक विद्यालयहरु सबै किसिमले कति मजाले सुसज्जित छन् किनभने निर्णय गर्ने अधिकार पनि विद्यालयलाई दियो कार्यान्वयन गर्ने अधिकार पनि विद्यालयलाई दियो चाहिँ अलिअलि भएको बजेटहरु पनि विद्यालयलाई चाहिँ उपलब्ध गरायो अथवा विद्यालयलाई चाहिँ हैन सबै किसिमको जिम्मेवारी कसलाई बनायो भन्दा विद्यालयलाई हो यसरी योजना निर्णय चाहिँ क्रियाकलाप गतिविधि सम्पूर्ण विद्यालयलाई नै गर्न दिने जुन किसिमको अधिकार प्रत्यायोजन गर्ने प्रक्रिया आयो त्यस्तो किसिमको रणनीति हामीले अवलम्बन गर्यौं त्यो रणनीति त्यो प्रक्रिया भनेको नै वास्तवमा विद्यालयमा आधारित व्यवस्थापन अब त्यहाँका सरकारवाला निकायहरूले चाहिँ हैन सरकारवाला निकायहरूले त्यो विद्यालयको अपनत्व लिन्छ मानौ ल कुनै एउटा विद्यालयलाई भौतिक पूर्वाधार विकासको लागि एउटा भवन निर्माण गर्नको लागि हैन जिल्ला शिक्षा कार्यालयले अथवा कुनै एउटा निकायले चाहिँ भवन निर्माण गर्दिनु हो अब त्यो भवन निर्माण गर्ने सन्दर्भमा त्यहाँका सरकारवाला निकायहरू त्यहाँका चाहिँ स्थानीय प्रतिनिधिहरू त्यहाँका विद्यार्थीहरू त्यहाँका अभिभावकहरू ती कसैलाई थाहा हैन नदिकन जानकारी नगराइकन खुरुखुरु एउटा ठेकेदारलाई चाहिँ टेन्डर हालेर हैन विद्यालय निर्माण गर्न थालियो भने अनि गएर भोलिपल्ट सोध्नुस् त तपाईले यो विद्यालयको भवन कसले बनाउन लागेको हो त्यहाँका स्थानीय वासीहरूले त्यहाँका सरकारवाला निकायहरूले कुनै पनि किसिमको प्रतिक्रिया दिदैन अथवा उनीहरूले त्यसको अपनत्व लिदैनन् क्या उनीहरूले त्यसको त्यो त्यो भवन प्रतिको जवाफदेही त उनीहरूसँग हुँदैन र त्यो भवन पनि त्यो त्यो चाहिँ एउटा प्रभावकारी ढंगले निर्माण नहुन सक्छ निर्माण भए पनि प्रभावकारी ढंगले उपयोग नहुन सक्छ हामीले देखेका छौँ हामीले भोगेका छौँ यस्ता किसिमका चाहिँ योजनाहरू जुन चाहिँ एउटा चाहिँ जिल्ला स्तरमा बसेर बनाइए भयो यस्तो किसिमको योजनाहरू प्रभावकारी रूपमा कार्यान्वयन भएनन् त्यसैले विद्यालयलाई नै व्यवस्थापन गर्न दिनुपर्छ विद्यालयलाई नै निर्णय गर्न दिनुपर्छ हुन त अस्ति भर्खर अर्को कुरा पनि आएको छ होइन यो चाहिँ शिक्षक सरुवाको कुराहरू चाहिँ विद्यालय व्यवस्थापनको चाहिँ अधिकारबाट कटौती गर्ने के गर्ने कुराहरू तर प्रभावकारी रूपमा काम गर्ने हो प्रभावकारी रूपमा निष्पक्ष रूपमा काम गर्ने हो भने त्यो त्यो स्थानीय स्तरमा नै अथवा चाहिँ सम्बन्धित विद्यालयलाई नै सम्पूर्ण अधिकार हस्तान्तरण गर्न सक्नुपर्छ किनभने त्यहाँको चाहिँ स्थानीय चाहिँ आवश्यकता स्थानीय चाहिँ स्रोत र साधन के कस्तो छ भन्ने कुरा त त्यहाँको स्थानीयवासीहरूलाई थाहा हुन्छ नि त्यसैले यस्तो किसिमको प्रभावकारितालाई त्यसैले यहाँ एउटा परिभाषा पनि राखिएको छ स्कुल बेस्ड म्यानेजमेन्ट इज डिफाइन्ड एज द स्ट्राटेजी एज द एक्टिभिटिज स्ट्राटेजी रणनीति हो यो स्कुल बेस्ड म्यानेजमेन्टलाई कसरी परिभाषित गर्न सकिन्छ भने यो एउटा किसिमको रणनीति हो यो एउटा किसिमको कार्यनीति हो के को लागि भन्दा टु इम्प्रुभ एजुकेसन यसको अरू केही उद्देश्य छैन शैक्षिक गुणस्तर अभिवृद्धि गर्नको लागि हो कसरी गर्न सकिन्छ त भन्दा बाई ट्रान्सफरिङ द सिग्निफिकेन्ट डिसिजन मेकिङ अथोरिटी फ्रम स्टेट एन्ड डिस्ट्रिक्ट अफिस टु द इन्डिभिजुअल स्कुल यहाँ चाहिँ स्टेट एन्ड डिस्ट्रिक्ट अफिस भनेको के हो भन्दा माथिल्लो निकायहरू माथिल्लो निकायले विभिन्न किसिमको योजना विभिन्न किसिमको चाहिँ निर्णय डिसिजन गर्ने अथोरिटी अधिकार कसलाई हस्तान्तरण गर्नुपर्छ विद्यालयलाई हस्तान्तरण गर्नुपर्छ अनि मात्रै विद्यालयले आफूले निर्णय गरेर त्यो किसिमको व्यवस्थापन गर्न सक्छ भन्ने सन्दर्भमा चाहिँ विद्यालयमा आधारित व्यवस्थापनलाई यसरी परिभाषित गर्न सकिन्छ त्यसैले विद्यालयमा आधारित व्यवस्थापन एउटा पद्धतिगत विकेन्द्रीकरण हो डिसेन्ट्रलाइजेसन हो प्रक्रियागत डिसेन्ट्रलाइजेसन होइन अथोरिटीहरू सेन्ट्रलले लिने होइन अथोरिटीहरू माथिल्लो निकायले लिने होइन अथोरिटीहरू त के गर्नु पर्यो सम्बन्धित व्यक्तिलाई दिनु पर्यो सम्बन्धित चाहिँ संस्थालाई दिनु पर्यो बरु के गर्न सकिन्छ प्रभावकारी ढङ्गले मोनिटरिङ गर्न सकिन्छ इभ्यालुएसन गर्न सकिन्छ होइन त्यसको चाहिँ सुपरभिजन गर्न सकिन्छ त्यसलाई त्यसैले काम गर्ने अथोरिटी योजना बनाउने अथोरिटी कार्यान्वयन गर्ने अथोरिटी चाहिँ के गर्न सक्नु पर्यो सम्बन्धित विद्यालयलाई नै दिनु पर्यो अधिकार चाहिँ नदिने अनि गुणस्तरका कुरा गर्ने अनि चाहिँ काम भयो भएन भनेर हेर्ने त्यो त किनभने सबै किसिमको अधिकार दिन सक्नु पर्यो नि त्यसैले जसले केन्द्रले दिएको निश्चित रूपरेखा लक्ष्य नीति पाठ्यक्रम स्तर उत्तरदायित्व अन्तर्गत रहेर सम्बन्धित विद्यालय सञ्चालनको लागि अधिकार र जिम्मेवारी पूर्ण विशिष्ट निर्णयका लागि सहयोग गर्दछ
अब फेरि माथिल्लो निकायको नीति नियम लक्ष्य चाहिँ रूपरेखा होइन प्लानलाई फलो नगर्ने भन्ने होइन त्यस्तो किसिमको अथोरिटीले अथोरिटी दिए पनि के गर्न सक्नुपर्छ भने केन्द्रले दिएको निश्चित रूपरेखा ढाँचा प्लान होइन त्यसको लक्ष्य मिसन भिजन त्यसका चाहिँ नीति नियम पाठ्यक्रम स्तर त्यहाँको उत्तरदायित्व यी सबै कुराहरूलाई चाहिँ के गर्न सक्नुपर्छ सम्बन्धित विद्यालयले सञ्चालनका लागि अधिकार र जिम्मेवारी पूर्ण विशिष्ट निर्णय गर्नको लागि सहयोग गर्नुपर्छ माथिल्लो निकायको चाहिँ मापदण्डहरू पालना गर्नुपर्छ माथिल्लो निकायले निर्धारण गरेका लक्ष्यहरू मिट हुने खालका एक्टिभिटिजहरू गर्नुपर्छ माथिल्लो निकायले तय गरेको पाठ्यक्रमलाई कार्यान्वयन गर्नुपर्छ तर कार्यान्वयन स्तरमा चाहिँ डिसिजन गर्ने काम चाहिँ कसले गर्छ विद्यालयले गर्छ त्यसैले यो कुरालाई हामी के भन्न सक्छौँ विद्यालयमा आधारित व्यवस्थापन भन्न सक्छौँ तसर्थ विद्यालयमा आधारित व्यवस्थापनलाई कन्टेक्स्ट बेस्ड प्लानिङ पनि भन्छौँ हामी अवस्था अनुसारको योजना हो नि त्यो किनभने ए भन्ने विद्यालयमा बनाइएको योजनाले बी भन्ने विद्यालयमा चाहिँ कार्यान्वयन नहुनसक्छ अथवा दोलखा जिल्लाको चाहिँ तामाकोसीमा तामाकोसी गाउँपालिकामा भएका विद्यालयहरूको योजना र अर्को सैलुङ गौरीशङ्कर बिगु गाउँपालिकामा भएका विद्यालयहरूको चाहिँ योजना फरक हुनसक्छ भनेपछि के हो त यो योजना भन्दा विद्यालयमा आधारित व्यवस्थापन भनेको द्याट इज कन्टेक्स्ट बेस्ड प्लानिङ हो त्यो अवस्थामा आधारित भएर अथवा चाहिँ त्यसको चाहिँ परिवेशमा आधारित भएर निर्माण गरिने योजना भनेको विद्यालयमा आधारित व्यवस्थापन त्यसैले यसलाई हामी बटम अप एप्रोच अथवा कार्यथलोमा कर्मथलोमा गरिने व्यवस्थापन समेत भनेर हामीले भन्न सक्छौँ कहाँ काम गरिन्छ वेयर टु वर्क वेयर टु इम्प्लिमेन्ट होइन कहाँ हामीले काम गर्छौँ कहाँ हामी हाम्रो चाहिँ कार्यथलो कहाँनेरि हो त्यहाँनेरि बसेर निर्माण गरिने योजना भनेको वास्तवमा विद्यालयमा आधारित व्यवस्थापन विद्यालयमा आधारित योजना हो त्यसैले विद्यालयमा उपलब्ध स्रोत तथा साधनहरूको प्रभावकारी उपयोग गरी शैक्षिक गुणस्तर कायम राख्नको लागि विद्यालय स्तरीय व्यवस्थापनको आवश्यकता पर्छ अब यसको आवश्यकता यसको महत्त्व होइन यसको चाहिँ सिग्निफिकेन्स यो व्याख्या गरी साध्यै छैन यो चाहिँ होइन बयान गरी साध्यै छैन शैक्षिक गुणस्तर अभिवृद्धि गर्नको लागि पनि विद्यालयमा आधारित व्यवस्थापन आवश्यक हुन्छ र एउटा विद्यालयमा उपलब्ध स्रोत र साधनहरूको प्रभावकारी उपयोग गरेर शैक्षिक गुणस्तर कायम राख्नको लागि पनि विद्यालयमा आधारित व्यवस्थापनको चाहिँ आवश्यकता हुन्छ अन्तर्वैयक्तिक र शैक्षणिक सम्बन्ध स्थापित गर्नको लागि पनि विद्यालयमा आधारित व्यवस्थापनले महत्त्वपूर्ण भूमिका खेल्छ त्यसैले स्थानीय जनसमुदाय स्थानीय सरकारवाला निकाय स्थानीय चाहिँ व्यक्तित्वहरूमा चाहिँ एउटा सहकार्य एउटा समन्वय होइन यो भूमिका विकास गर्नको लागि पनि विद्यालयमा आधारित व्यवस्थापनले भूमिका निर्वाह गर्छ यसको आवश्यकता यसको महत्त्व त के छ दिन प्रतिदिन बढ्दै गइराखेको अवस्था हामीले देख्न सक्छौँ त्यसैले नेपाल सरकारले पनि पछिल्लो समय विद्यालयलाई समुदायलाई हस्तान्तरण गर्यो सर्टेन पैसा सर्टेन इन्सेन्टिभ पनि दिएर होइन त्यसको चाहिँ सम्पूर्ण व्यवस्थापन त्यसको सम्पूर्ण नेतृत्व के गर्यो भन्दा व्यवस्थापनलाई हस्तान्तरण गर्यो तर अहिले पछिल्लो समय उच्च शैक्षिक संस्थाहरूमा पनि यो किसिमको परिपाटीको विकास भएको छ यसभन्दा अगाडि हामीले चाहिँ उच्च शैक्षिक संस्थाको कुरा गर्ने हो भने यसभन्दा अगाडि क्याम्पसको सञ्चालक समितिको अध्यक्ष कसले नियुक्ति गर्थ्यो भन्दाखेरि टियुले नियुक्ति गर्थ्यो त्रिवीले नियुक्ति गर्थ्यो यहाँबाट सिफारिस गरेर पठाएका व्यक्तिहरूमध्ये होइन चाहिँ उनीहरूले चाहिँ नियुक्ति गरेर पठाउने हुन् तर पछिल्लो समय त्रिवीले के गर्यो भन्नुहुन्छ भने त्यसको नेतृत्व गर्ने त्यसको छनौट गर्ने जिम्मेवारी पनि कला हस्तान्तरण गर्यो क्याम्पसलाई हस्तान्तरण गर्यो अहिले हरेक सामुदायिक क्याम्पसले चाहिँ क्याम्पस सभा गर्नुपर्छ क्याम्पस सभाका सदस्यहरूले चाहिँ त्यो क्याम्पसको क्याम्पस सभा चाहिँ क्याम्पस सञ्चालक समितिको अध्यक्षको चाहिँ होइन छनौट गर्नुपर्छ त्यो भनेको के हो भन्दा सबै किसिमको अधिकार कसलाई दिएको हो शैक्षिक संस्थालाई दिएको हो नि अहिले डिन कार्यालयहरूले पनि सबै किसिमको अधिकार चाहिँ होइन सम्बन्धित क्याम्पसहरूलाई सम्बन्धित उच्च शैक्षिक संस्थाहरूलाई दिइसकेको छ तपाईँ हामीलाई थाहा छ ब्याचलर तहमा परीक्षा सञ्चालन गर्दाखेरि टियुले एक्सटर्नल अब्जर्भर पठाउँथ्यो नि आजभोलि पठाउँदैन आजभोलि मास्टर्सको परीक्षामा मात्रै चाहिँ होइन एक्सटर्नल अब्जर्भ चाहिँ पठाउने गरेको छ
अब बिस्तारै बिस्तारै यो परिपाटी पनि हट्दै जान्छ होला अनि अर्को कुरा तपाईको थेसिसको भाइभा गर्न पर्यो अथवा चाहिँ प्रपोजल डिफेन्सहरु गर्न पर्यो भने हैन सम्बन्धित चाहिँ निकायबाट चाहिँ सुपरवाइजरहरु आउने त्यो चलन हुन्थ्यो अब त्यो चलन छैन अब तपाईको प्रपोजल तपाईको थेसिस सबै किसिमको भाइभा सबै किसिमको डिफेन्स चाहिँ क्याम्पसले लियो क्याम्पसलाई नै हस्तान्तरण गरिसक्यो हो बरु माथिल्लो तहमा बसेर मनिटरिङ गरोस् यसको क्वालिटी यसको चाहिँ गुणस्तरको चाहिँ परीक्षण गरोस् त्यसैले काम गर्ने जिम्मेवारी योजना निर्माण गर्ने जिम्मेवारी कसलाई बनाउनु पर्यो सम्बन्धित शैक्षिक संस्थालाई सम्बन्धित विद्यालयलाई सम्बन्धित चाहिँ उच्च शैक्षिक संस्थाहरूलाई यो किसिमको परिपाटीबाट के हुन्छ विद्यालयमा आधारित व्यवस्थापन अगाडि बढेको हुन्छ त्यसैले विद्यालयमा कस्तो कस्ता कस्ता किसिमका स्रोतहरू छन् कस्ता किसिमका स्थानीय साधनहरू छन् त्यसलाई कसरी हामीले उपयोग गर्न सक्छौँ प्रयोग गर्न सक्छौँ ती सामग्रीहरूलाई प्रयोग गरेर शैक्षिक गुणस्तर कसरी कायम गर्न सकिन्छ यस्तो किसिमको चाहिँ परिपाटीको विकास गर्न यस्तो किसिमको फाइदा लिनको लागि विद्यालयमा आधारित व्यवस्थापनको आवश्यकता छ महत्त्व छ भन्न सक्छौँ शैक्षिक गुणस्तर अभिवृद्धि गर्नको लागि आवश्यक छ स्थानीय रूपमा चाहिँ विद्यालय र समुदाय बिच घनिष्ठ सम्बन्ध स्थापित गर्नको लागि चाहिँ विद्यालयमा आधारित व्यवस्थापनको आवश्यकता छ स्थानीय सरकारवाला निकायहरू सँगको सामिप्यता उनीहरूको चाहिँ विद्यालयप्रतिको जवाबदेता उत्तरदायित्व वहन गराउनको लागि पनि विद्यालयमा आधारित व्यवस्थापनको चाहिँ महत्त्व छ यसरी हामीले भन्न सक्छौँ यसका साथै विद्यालयले आफ्नो स्रोत र साधनको प्रयोगका लागि स्वायत्तता स्व आयव्य विद्यालयमा आधारित पाठ्यक्रमको विकास तथा विद्यालयमा आधारित कर्मचारी व्यवस्थापन जस्ता पक्षहरूलाई समेटेको हामीले पाउन सक्छौँ एउटा विद्यालयले एउटा स्वायत्त संस्थाको रूपमा छोडिदिनुपर्छ के हजुर सन्तोष सर सन्तोष सरले हात रेज गर्नु भएको छ सर केही छ विषय ओके त्यसैले यस्तो शैक्षिक संस्थाहरूलाई कुनै पनि किसिमबाट चाहिँ हस्तक्षेप नगरिकन होइन चाहिँ एउटा स्वायत्त संस्थाको रूपमा स्वतन्त्र आय व्यय चाहिँ होइन परिचालन गर्ने संस्थाको रूपमा विद्यालयमा आधारित पाठ्यक्रमहरूको चाहिँ विकास गर्ने संस्थाको रूपमा स्थानीय पाठ्यक्रमहरू हुन्छ नि स्थानीय विषयहरू पढाउन सकिन्छ नि यस्तो यसरी विकास गर्ने चाहिँ संस्थाको रूपमा विद्यालयमा आधारित भएका कर्मचारीहरूलाई चाहिँ होइन व्यवस्थापन गर्ने जस्ता पक्षहरूलाई चाहिँ हामीले सामान्यतया के भन्न सक्छौँ भन्दा विद्यालयमा आधारित व्यवस्थापनका महत्त्वपूर्ण पक्षहरू भन्न सक्छौँ विद्यालयमा आधारित व्यवस्थापन तथा सो व्यवस्थापनमा आधारित विद्यालयहरूको निम्नलिखित पक्षहरू को चाहिँ व्यवस्थापन गरेको हामीले पाउन सक्छौँ सामान्यतया व्यवस्था सरी चाहिँ विद्यालयमा आधारित व्यवस्थापन अन्तर्गत हामी के कुरामा रहेर छलफल गर्छौँ भन्दा पहिलो विषय शैक्षिक व्यवस्थापन गरेको हुन्छ यसले विद्यालयमा चाहिँ व्यवस्थापन गरेको हुन्छ विभिन्न किसिमको व्यवस्थापन हुनसक्छ अर्को विद्यालयमा आधारित व्यवस्थापन हो भने अर्को के हो सो व्यवस्थापनमा आधारित विद्यालयहरू हुन् सेल्फ म्यानेज्ड स्कुल भन्छौँ नि हामी होइन विद्यालय आफैले सेल्फ रूपमा म्यानेज गरेको छ अनि यी सेल्फ म्यानेज स्कुल र होइन अन्य स्कुलहरू बिच कसरी हामीले तुलनात्मक अध्ययन गर्न सक्छौँ त्यो पक्षमा रहेर हामीले छलफल गर्छौँ यी चारवटा पक्षलाई चाहिँ विद्यालयमा आधारित व्यवस्थापनले समेटेको हुन्छ ओके ल अब यही कन्सेप्टलाई तपाईँले भोलि मानौ विद्यालयमा आधारित व्यवस्थापन विद्यालयमा आधारित व्यवस्थापन भएका विद्यालयको आवश्यकता तिनीहरूको महत्त्व अथवा चाहिँ विद्यालयहरू चाहिँ सेल्फ म्यानेज हुनुपर्ने रहेछ रहेनछ अनि यसको औचित्य अथवा सामान्यतया विद्यालयमा आधारित व्यवस्थापन भनेको के हो हजुर सन्तोष सर अलि राम्रोसँग भइसकेको छैन हजुरको फेरि भन्नुहोस् त हजुर ओके इन्टरनेटको समस्या छ ओके ल अहिलेसम्म हामीले यही विषयमा छलफल गऱ्यौँ किनभने यो विषयहरू हरेक युनिटमा तपाईँसँग जोडिएर आउँछ यिनै विषयहरू जोडिएर आउने हुन् है अहिले हामीले छलफल गरेकै विषयहरू हरेक युनिटमा हरेक टपिकमा अब तपाईँको स्कुल बेस्ड म्यानेजमेन्ट स्कुल बेस्ड म्यानेजमेन्ट एसबिएम चाहिँ तपाईँको हरेक कुरामा जोडिँदै आउँछ
के छ नयाँ विषयहरू अथवा तपाईँहरूसँग भएको अनुभवहरू किनभने वास्तविक फिल्डमा हुनुहुन्छ यहाँ हामीले यो विद्यालय चाहिँ यसरी सेल्फ म्यानेज गरेका छौँ कोर्समै सेल्फ म्यानेज गरेको हुनसक्छ अरू फाइनेन्सियल्ली अरू म्यानेज गरेको हुनसक्छ त्यस्तो केही अनुभव छ भने थोरै सेयर गरौँ नत्र भने चाहिँ हामी थोरै थोरै यी विषयहरूलाई छलफलमा अगाडि बढाउँछौँ दिपेन्द्र सर कवि सर हुनुहुन्छ यादव सर हुनुहुन्छ केही छ यो विषयमा थोरै छलफल गरेर जानुपर्ने विषयहरू स्लाइडहरू म पठाइदिन्छु स्लाइडको मात्रै भर नपर्नुहोस् बुक किनेर पढ्नुपर्छ यसमा अलिकति तपाईँहरूको चाहिँ अलि अलि माइन्ड अलि फराक बनाएर यसमा अध्ययन गर्नु पर्यो क्या किनभने एउटै बुकमा हामी भर पर्छौँ होइन एउटै बुकको कुरा लेख्न पाए हुन्थ्यो भन्छौँ अथवा बुकमा भएकै कुराहरू चाहिँ सार्न पाए राम्रो हुन्थ्यो कि भनेर भन्छौँ मैले सरहरूलाई बारम्बार भन्छु नि यो चाहिँ के अरे कुनै एउटा के गर्न सक्नुहुन्छ नि त यसमा त